आदरणीय दर्शक गडौलीमा रहेको छौ र तपाईले हेर्नुहुन्छ न्यूज टाइम्स र सजिलो अनलाइन एचडीबाट विरोध र्याली हेरिरहनु भएको छ। गत साउन 1 गते राजकुमार चेपाङ राप्ती 2 निवासी राजकुमार चेपाङको सेनाको कुटेद्वारा मृत्यु भएको विरोधमा यस विरोध र्याली भइरहेको छ र अघि भर्खरै एउटा टोलीको विरोध सकिएर अहिले अर्को टोलीको विरोध यहाँ भएको देख्न सक्छौँ। हामीले राइफल युनिटीद्वारा सञ्चालित यस र्यालीमा सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरूले हामीले यहाँ देख्न सकिरहेका छौँ। यस शान्तिपूर्ण र्याली आयोजना गरेको छ राइफल युनिटीले र साथ दिन सम्पूर्ण राप्ती निवासी न्यायप्रेमी मान्छेहरू हामीले यहाँ देख्न सकिरहन्छौँ र यस शान्तिपूर्ण र्यालीमा सम्पूर्ण महानुभावहरू जम्मा हुनुभएको छ। मैले बोल्दा नि हुन्छ अलिअलि हामी देख्न सक्छौँ यहाँनिर यो भने रिपोर्टिङ गरेर निकुञ्ज आतंक बन्द गर सबैले रोडबाट अहिले मेहनत गर्नु धेरै
Yeah, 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 yeah. Not for the yeah, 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 yeah. Not for the yeah, yeah, yeah.